गर्व गर्ने लायक ठाउँ पाए आज आए पछि नि बोलाए गङ्गाजीको पानी हे टाढा हुँदा कति मनहुनी हो सञ्चालकै बन्दी हुने हो गङ्गाजीको पानी हे आउँथे मेट्थे यो मनको तृष्णा के छ विचार प्रभु र कृष्ण गङ्गाजीको पानी हे मिना देख्दा यो प्रभु भूतका हुन्छ हुन्छ भन्दैछ सुटुका गङ्गाजीको पानी हे निम्तो पासी यही ठाउँमा झरियो दूरदर्पणको उद्घाटन गरियो गङ्गाजीको पानी हे अतिथिमा बस्दियो मिना साह्रै खुसी लागिरहेछ खै किन गङ्गाजीको पानी एकदमै माया गरिदिनु भएको छ प्रकाश पराजुली र मिना बुढाथोकीको समूहलाई। यहाँहरूले भोट गरिरहनु भएको छ। मलाई म्यासेन्जरमा त्यसै गरी वाट्सएपमा इभोमा एकदमै स्क्रिनसट गरेर मैले यति हजारको भोट गरेँ भनेर एकदम पठाइरहनु भएको छ। अझै त्यो भोटलाई निरन्तर दिनुहोला। भोलि राति 12 बजीसम्म यहाँहरूले भोट गर्न सक्नुहुन्छ। त्यसपछि गरेको भोट मान्यता हुँदैन। कलाकार एकदमै पीडित छ यो अवस्थामा चाहिँ हैन। त्यही भएर यो अब हामीले चाहिँ अब लकडाउनको सदुपयोग एउटा गरेका थियौँ हैन। हामी दाइ भाइको सल्लाह अनुसार एकदम काम सम्पन्न भएको छ हैन। धेरै धेरै अब अग्रजहरूको साथ छ, एकदमै उत्साह छ, खुसी छौँ हामी। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 0159702222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp laligulaas.com सबै खबर सबैका लागि। अतिथिमा बस्दियो मिना साह्रै खुसी लागिरहेछ खै किन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छनी बस्दियो मिना साह्रै खुसी लागिरहेछ खै किन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छनी गर्व गर्ने लायक ठाउँ पाए आज आए पछि नि बोलाए गङ्गाजीको पानी
टाढा हुँदा कति मन रुनी हो सञ्चालकै बन्दी हुने हो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जुबन्जनी कति मन रुनी हो सञ्चालकै बन्दी हुने हो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी अरे अरे गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी हे आउँथे मेट्थे यो मनको तृष्णा के छ विचार प्रभु र कृष्ण गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी यो मनको तृष्णा के छ विचार प्रभु र कृष्ण गङ्गाजीको पानी हे मिना देख्दा यो प्रभु भूतका हुन्छ भन्दैछ सुटुका गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी यो प्रभु भूतका हुन्छ भन्दैछ सुटुका गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी हे मोहन तिमीले दिलभित्र राख्ने भा एउटा शर्त राख्छु म डाक्ने भा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी यो दिलमा राख्ने भा एउटा शर्त राख्छु म डाक्ने भा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी हे खाली पेटमा बस्या छु व्रत मुटु दुख्ने नराख्नु के शर्त गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी बस्या छु व्रत मुटु दुख्ने नराख्नु के शर्त गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी अरे गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी सजिलै छ दुख्दैन मन त प्रभुजीलाई बाल काट्न गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी अरे गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी अरे गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बन्जनी नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। लाइभ दोहोरीहरूको पछिल्लो भिड बढ्न थाल्दै गर्दा हामीले सुरुवातमा प्रस्तुत गरेको लाइभ दोहोरीबाट पनि निकै खुसी हुनुहुन्छ होला। आज एउटा फेरि नयाँ सुरुवात भएछ भनेर
हामीले अत्यन्तै रुचाएको टिम मोहन केसी, त्यसै गरी कृष्णजी र सँगै हाम्रो प्रभुजी लगायतले निर्माण गरेको एउटा नयाँ दोहोरीको चाहिँ उद्घाटन हुँदैछ। नेपाली लोकसङ्गीतका शिखर व्यक्तित्व, वरिष्ठ लोकदोहोरी गायक तथा सर्जकसँगै हामी लोकदोहोरीका युग गायक भनेर चिन्छौँ आदरणीय नारायण रायमाझी अनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजी र सँगै नेपाली लोकदोहोरी क्षेत्रका वरिष्ठ सर्जक तथा गायक, सङ्गीतकार बिबी अनुरागी लगायतका व्यक्तित्वहरूबाट यति बेला चाहिँ यो दोहोरी लाइभ दोहोरीको उद्घाटन हुँदैछ र उहाँहरूलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ र आज यो कुराकानी यसकारण पनि हुँदैछ उहाँहरूको यो यात्रा कस्तो रहन्छ र विशेषतः लाइभ दोहोरीको यात्रामा उहाँहरू प्रवेश गर्दै गर्दाखेरि तपाईँहरूको माया कतिको रहन्छ भन्ने कुरा पनि यहीँबाट रहनेछ र श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो साथमा भन्दै राख्छु कुराकानीतर्फ। स्वागत छ सम्पूर्ण टिमलाई। धन्यवाद। मोहनजीबाटै सुरु गरौँ न। तपाईँहरूले भर्खरै सञ्चालन गर्नुभएको यो नयाँ रोजीघर भनौँ न होइन, यो चाहिँ लाइभ दोहोरीको रूपमा यो एउटा टिम मिल्नु भएको छ। कस्तो यो उत्साहको साथ तपाईँहरूले सुरु गर्नुभयो, कहिले लकडाउन कहिले कोरोना, यो चिजलाई कसरी छिचोल्दै हुनुहुन्छ? एकदमै गाह्रो छ परिस्थिति अहिले, विशेष गरी कलाकारलाई त एकदमै पीडा होइन, छन त सबै वर्गलाई पीडा छ यो लकडाउनको पिरियडमा होइन। अझ विशेष त हामी होइन कतिपय अझ दोहोरी साथमा गरेर काम गरेर खाने मान्छेहरू, कलाकारलाई बाहिर स्टेज प्रोग्राम पनि छैन होइन, अब गीत रेकर्डिङ पनि त्यस्तो पर्याप्त रूपमा छैन होइन। त्यही भएर कारणले गर्दाखेरि कलाकार एकदमै पीडित छ यो अवस्थामा चाहिँ होइन। त्यही भएर यो अब हामीले चाहिँ अब लकडाउनको सदुपयोग एउटा गरेका थियौँ होइन, हामी दाइ भाइको सल्लाहअनुसार एकदम काम सम्पन्न भएको छ होइन। धेरै धेरै अब अग्रजहरूको साथ छ, एकदमै उत्साह छ, खुसी छौँ हामी। मिनाजी, तपाईँको सहयात्री साथी भनौँ न मोहनजी, प्रभुजी, कृष्णजी जस्ता व्यक्तिले एउटा नयाँ उत्साहको साथ तपाईँहरूको लागि पनि एउटा प्लेटफर्म भनौँ न, यो थप निरन्तर दोहोरी गाउन सहज पनि हुन्छ। यो नयाँ स्टुडियो खुल्दै गर्दा तपाईँहरूमा चाहिँ उत्साह हुन्छ कि हुन्न? हुन्छ। अब गइरहेको ठाउँमा भन्दा नयाँ ठाउँमा आउँदाखेरि अलिक फरक किसिमको मनमा पनि त्यही किसिमको उत्साह बढ्छ। त्यहीमाथि मेरो एकदम मैले मानेको मेरो प्यारो भाइ मोहन भाइ, त्यसै गरी कृष्ण भाइ, त्यसै गरी परू भाइ, तिनैजना मेरो भाइहरू हुनुहुन्छ। यहाँहरूले यो दोहोरी दूरदर्पण दोहोरी एकदमै भर्खरै मात्रै आज मात्रै उद्घाटन भइरहेछ, एकदमै खुसी लाग्छ। शुभकामना हुन्छ तिनैजना भाइहरूलाई। ओके, अब यो चाहिँ लाइभ दोहोरी तपाईँहरूको कहाँबाट हेर्न पाउँछन् दर्शकले? म प्रभुजीलाई नै सोध्छु होइन, कहाँ युट्युब च्यानल, कुन युट्युब च्यानलबाट आउँछ तपाईँलाई थाहा या कृष्णजीले भनिदिनुहुन्छ? धन्यवाद कमल सर। यो यात्रा गर्दा गर्दै यहाँसम्म आइएको छ। एज मैले भन्नै पर्दा दोहोरी भनेकै टिममा गर्ने एउटा काम हो होइन। त्यो टिममा गर्ने काम पनि अझ आफ्नो बेस्ट टिम के छ, को छन् भन्ने कुरा हुन्छ। अहिले हामी 3 जना र त्यो पर्दा पछाडिबाट क्यामेरामा हेरिराख्नु भएको छ एकजना भान्जा हुनुहुन्छ, उहाँको नाम छुट्टिरहेको छ। कता कता उहाँ अगाडि नआएको भएर पनि मलाई अप्ठ्यारो लागिरहेको छ होइन। 4 जना छौँ यो टिममा। हामी दूरदर्पण भन्ने युट्युब च्यानलबाट अबका हरेक एपिसोडहरू बाहिर ल्याउने कोसिस गर्नेछौँ र यहाँहरूले साथ दिनु होला। ओके, अब प्रभुजी तपाईँ अनि सँगै मोहनजी दुवैजना लोकस्टारबाट एउटा राम्रो चाहिँ आवाजको रूपमा चिनिएको कलाकार र पछि तपाईँहरू आउट भइसकेपछि पनि कतै हराउनु भएको हो कि उहाँहरू भन्नेहरूको लागि चाहिँ एउटा नयाँ यात्रा हो कि या काम गर्दै गएको त्यो आफ्नो सुरमा नयाँ केही गरौँ भन्ने प्लान हो? होइन, त्यो लोकस्टारबाट आउट भइसकेपछि ठ्याक्कै त्यो लकडाउनले पनि हामीलाई कता कता हराए जस्तो महसुस पनि भएको, अनि धेरै अप्ठ्याराको बावजुद पनि हामीले चाहिँ केही न केही गर्नुपर्छ भन्ने खालको मनसाय पहिलेदेखि नै थियो। त्यो हराएको भन्दा पनि अब केही गर्नुपर्छ। अब लकडाउनको सदुपयोग गरेर अब गीत सङ्गीतको एउटा प्रोग्रामहरू सबै बन्द छ होइन, अब यताउति कार्यक्रमहरू पनि बन्द छ। लाइभ चाहिँ स्टुडियो खोलेर केही गरौँ कि भनेर चाहिँ अपडेटको लागि पनि भन्दा हुन्छ, हजुरले भने जस्तै अपडेटको लागि होइन। अब आफूलाई चाहिँ फेरि अपडेट गर्न सकिन्छ कि यहाँबाट भन्ने खालको यसरी चाहिँ यो बाटो तय गरेका छौँ। कति जति तपाईँहरूको लगानी भएको छ मोहनजी तपाईँलाई सोध्छु। त्यसपछि अब दोहोरी च्याम्पियनबाट अहिले च्याम्पियनको नजिक रहनु भएको मिनाजीलाई त अब दोहोरीको भोटिङ पनि माग्ने, अब यति धेरै मिडियाहरूको अगाडि भोट माग्ने एउटा अवसर पनि भयो, त्यतिर नि लाग्छ। कति जति लगानी भयो यो कुरामा चाहिँ हामी भन्दा नि हाम्रो दाइभाइकै अग्रज दाइ कृष्ण दाइबाटै सुन्दा थाहा अलि मजा आउँछ। लगानीको कुरा गरिहाल्नु।
एक्ज्याक्ट यति भन्नुभन्दा पनि नर्मल्ली अहिले लाइभ दोहोरीहरू गर्ने थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ होइन। अब धेरै कुराहरू धेरै मान्छेहरूलाई थाहा पनि छ। यो यहाँको लुक्स र यहाँको बनावट हेरेर नर्मल्ली अन्दाज गर्नु त्यो म कति लाग्यो भनेर प्लिज मलाई त्यो कष्ट अनुमानका लागि तपाईँहरूले आफ्नो तरिकाले चाहिँ आफूले जहाँ व्यवसायमा लगानी गर्ने हो त्यो चाहिँ यतातिर खनाइदिनु भएको छ। एकदमै एकदमै सर अहिलेको वातावरण त्यही भएको हुनाले पनि अब नाइट दोहोरीहरूको अलिकति अप्ठ्यारो स्थिति भएको हुनाले हामी केही नभए पनि दुईजना एकजना सिङ्गल्ली भए पनि गीत गाएर बस्न सकिन्छ भन्ने सोचले यो क्षेत्र ओगटे हामी। अब म मिनाजीलाई यो अन्तिम चरणमा पनि हामीले कुराकानी त अगाडि पनि दोहोरीहरू देखाइराखेका छौँ, दर्शकहरूले हेरिसक्नुभयो। अब अतिथिहरूको यो रिबन काट्ने क्रम पश्चातको यो कुराकानी भएको हुनाले तपाईँहरू चाहिँ भोटिङको यो अन्तिम चरणमा हुनुहुन्छ। यो पहिलो भोटिङको अन्तिम चरण भनौँ न, भोलि सायद तपाईँहरूको भोट बन्द हुन्छ। यो अन्तर्वार्ता हुँदै गर्दाखेरि भोलि तपाईँहरूको भोटिङको लागि अपिल गर्न नमिल्ने हुनाले आज नै के छ तपाईँहरूको टिमका लागि भोट माग्ने आधार त्यो पनि गर्नुहुन्छ। सर्वप्रथम फेरि पनि नमस्कार भन्न चाहन्छु। देश तथा विदेशमा रहेर यति बेला laliguraas.com, नेपाली स्टार, त्यसै गरी सञ्जीवनी लगायत यहाँ धेरै मिडियाहरू हुनुहुन्छ। यहाँ सम्पूर्ण मिडिया हेरेर बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै माया गरिदिनु भएको छ। प्रकाश पराजुली र मिना बुढाथोकीको समूहलाई यहाँहरूले भोट गरिरहनु भएको छ। मलाई मेसेन्जरमा त्यसै गरी वाट्सएपमा इभोमा एकदमै स्क्रिनसट गरेर मैले यति हजारको भोट गरेँ भनेर एकदम पठाइरहनु भएको छ। अझै त्यो भोटलाई निरन्तर दिनुहोला। भोलि राति 12 बजीसम्म यहाँहरूले भोट गर्न सक्नुहुन्छ। त्यसपछि गरेको भोट मान्यता हुँदैन। त्यसकारण धेरैभन्दा धेरै भोट गरेर मिना बुढाथोकी प्रकाश पराजुली समूहलाई अगाडि बढाउन अनुरोध गर्न अनुरोध गर्न चाहन्छु। त्यसको लागि भोट गर्नको लागि हाम्रो भोटिङ कोड रहेको छ। दोहोरी च्याम्पियन कोड DC टाइप गरेर सँगै 05 लेखेर 33001 मा पठाउनु होला। त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि यहाँहरूले धेरैभन्दा धेरै हामीलाई भोट गर्न सक्नुहुनेछ। ओके, हुन्छ। धेरै धेरै शुभकामना छ र तपाईँहरू पनि भोटिङ ग्राउन्डबाट अगाडि आएको टिम भएको हुनाले अलिकति भोट महत्त्व भएको हुनाले नि र अझै धेरै धेरै शुभकामना प्रभुजी, कृष्णजी र सँगै मोहनजी। तपाईँहरू यति युवा भएर पनि अर्को यात्रामा तपाईँहरू लाग्नु भएको छ। दर्शकहरू पनि खुसी हुनुहुन्छ किनभने कलाकारले आफ्नो अर्को व्यवसाय त्यो पनि कलाकारिता नै सम्हाल्दा कति खुसी हुन्छन् दर्शकहरू भन्ने कुरा हामीले पहिलाका अन्य कलाकारहरूले गरेको गतिविधिबाट पनि थाहा पाएका छौँ। र यो यात्रा सदैव शुभ रहोस्। तपाईँहरूले राम्रो काम थाल्नु भएको छ। दूरदर्पण युट्युब च्यानलबाट आउन खोजेको यो विशेष लाइभ सो निकै राम्रो होस्। धेरै धेरै शुभकामना। ऋषि पनि हुनुहुन्छ, विशेष गरी उहाँलाई पनि छुटाउनु मिलेन। नमस्कार, धन्यवाद। ल, लास्टमा हाम्रो मिना दिदीलाई सबैजनाले भोट गरिदिनु होला। गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभावले हामी सबैको तर्फबाट यो अनुरोध छ। हामी पनि गर्नेछौँ र हजुरहरूले पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद। यो एकदमै शुभ घडी होस्। हामीहरूका निम्ति पनि एउटा मार्गदर्शन बनोस्। आजको कार्यक्रमको ब्यानर उघारिदिन आदरणीय दाजु नारायणज्यू र आदरणीय दाजु रमेश विज्यूलाई हार्दिक अनुरोध यहाँले देखिसक्नु भएको छ। मनको समर्पण यो दूरदर्शन हामी धेरै कुराहरूभन्दा पनि एक आपसमा हरेक नेपालीहरूको मन अर्को नेपालीप्रति समर्पित मनहरू लिएर दूरदर्शन लाइभ स्टुडियोबाट अगाडि बढ्नेछौँ। आदरणीय दाजुहरूलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सबैलाई अझ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै गर्मी भइरहेको छ। हामी ढिलो नगरिकन आजको कार्यक्रममा शुभकामना मन्तव्य दिइदिनका लागि